नमस्ते, स्वागत छ यहाँलाई ब्ल्याक एन्ड व्हाइटमा। हामीहरू एउटै कुरामा चिन्तित छौं आज यो राज्यमा। हाम्रो देश बन्ला कसरी बन्ला? जहाँ हेरे त्यही तहस नहस मात्रै हामी देख्छौं। तर ती कुराहरू बीचमा पनि कतिपय यस्ता कुराहरू छन् जसको कारणले देश त बन्छ है, तर देश बनाउनको निम्ति विश्लेषकको खाँचो हुन्छ, विज्ञहरूको खाँचो हुन्छ। यस्ता विश्लेषक जसले चाहिँ निडर भएर हैन देशमा त आज ठीक भइरहेछ छैन, यसो गरेमा बिग्रन्छ, यसो गरेमा बन्छ भन्ने आँट लिएका व्यक्तिहरू हामीलाई खाँचो छ। कति छन् नेपालमा? थुप्रै छन्? छैनन्। अनगिन्ती छन्? छैनन्। थोरै मात्रामा छन्। तर ती थोरै मात्रामा पनि दुई चारजना त यस्ता छन् कि जेसुकै होस् म त बोल्छु यो देश बनाउने थिएँ, मुखले मात्रै बोल्दिन, काम पनि गर्छु, कलम पनि चलाउँछु। आजको प्रोफाइल हेर्नुहोस्, त्यो कलम कति शक्तिशाली रहेछ तपाईँ आफै बुझ्नुहुन्छ। तथ्य सूचनाको सम्प्रेषणले आम मानिसमा सकारात्मक भूमिका निर्वाह गरी परिवर्तन गर्न सदैव उत्साहित गर्दछ र रूपान्तरण गरी छाड्दछ सामाजिक पक्षमा। यसरी सामाजिक एवं मानवीय हक हितको लागि कलमको माध्यमबाट निरन्तर वकालत गर्ने निष्ठावान एवं मूर्धन्य व्यक्तित्व हुन् युवराज घिमिरे। अक्सर परोपकारी पत्रकारितामा कलम चलाउनु हुने घिमिरे कान्तिपुर दैनिक एवं काठमाडौँ पोस्टमा पनि सम्पादक भएर काम गरिसक्नु भएको छ। सेतो पार्टी अनलाइन म्यागजिन र इन्डियन एक्सप्रेस जस्ता सुप्रसिद्ध म्यागजिनमा आबद्ध घिमिरेले शून्य समय भन्ने पुस्तक प्रकाशनमा ल्याइसक्नु भएको छ। नमस्ते युवराजी, स्वागत छ यहाँलाई ब्ल्याक एन्ड व्हाइटमा। नमस्ते। हाउ डु यु फिल? म खुसी छु एकदम यहाँसँग भेट्दा। कलम कति चलिरहेछ अहिले? चल्छ, कहिले आफूलाई मन लागेर चलाइराख्छु, कहिले साथीहरू अथवा विभिन्न ठाउँबाट थिचियो पनि, तै पनि कलम मरेन, कलम सशक्तै छ हैन। कहिले मर्दैन? मर्दैन, त्यो चाहिँ मर्दैन। कलम एकदम कलम र विचार कहिले के कारणले होला? सप्रेसन भन्ने चिज त सप्रेस त जिलाई पनि गरिन्छ नि। हिंसाबाट हुने सप्रेसन एकदमै क्षणिक हुन्छ, तर कलम विचार त्यसमा परिमार्जित होला हैन, समय अनुसार मान्यतामा त्यसमा एमेन्डमेन्ट होला, तर मर्दैन। तर रेभोल्युसनमा लागेकाहरूले त एउटै कुरालाई मान्यता दिन्छ नि, हामी सबै कुरो सखाप पारौँ अनि फेरि शून्यताबाट सुरु गरौँ। रेभोल्युसन हामीले नेपालको कन्टेक्स्टमा अथवा माओवादी द्वन्द्वको कन्टेक्स्टमा हेऱ्यौँ भने त्यो होला। चीनको रेभोल्युसनमा पनि त्यो थिएन, कलम त्यति अपमानित भएको थिएन, आलोचना गर्ने शैली त्यहाँ थियो, आलोचनाको संस्कृति त्यहाँ थियो। महात्मा गान्धीले लिड गरेको त रेभोल्युसन हो नि हैन, त्यसमा त बन्दुक प्रयोग भएन, बन्दुकको विरोधमा उनी उठिराखे, बन्दुक हार्यो। मार्टिन लुथर किङको आन्दोलन त्यो क्रान्ति हो, त्यसमा बन्दुकको ठाउँ थिएन। बन्दुकको भनौँ न, राज्यले हिंसा गर्दाखेरि त्यसको विरुद्ध उनी हिंसामा उत्रिएनन् र हिंसालाई, राज्यको हिंसालाई उनले पराजित गरे। तर हामी बुद्धका अनुयायीहरू, बुद्ध जन्मेको देशमा जन्मेर पनि बन्दुकको थालनीर यसको उत्थान कसरी भयो त? एउटा के भने हामी जहिले पनि हाम्रो एउटा संकुचित मान्यता र बुद्ध जन्मेको ठाउँ भएर हामी लाग्यो। बुद्धले के भने, बुद्धको उपदेश, त्यसको अनुसरणमा हामी लागेनौँ। त्यो चाहिँ टेक्स्ट बुकमा सीमित रह्यो। राजनैतिक अथवा हाम्रा सार्वजनिक अथवा सामाजिक आचरणहरूमा ती कुराहरू आएनन्, अन्त बिस्तारै बिस्तारै मर्दै गए। तर मैले अघि पनि भने महत्त्वपूर्ण कुरा सन्देश हो, उनका उपदेशहरू हुन्, त्यो उपदेशको अनुसरण हो कुनै न कुनै रूपमा। त्यसलाई भनौँ न, बुद्धले कम्प्यासन भन्छन् भनेदेखि अथवा अहिंसा भन्यो भनेदेखि कमसेकम आजको परिस्थितिमा हामीले त्यसलाई गर्दाखेरि नेपालकै कन्टेक्स्टमा भनौँ न, यो सोसाइटी जहाँ सरकारी तथ्याङ्कले जेसुकै भनौँ, तर जुन मुलुकमा आधा जति गरिबी रेखाभन्दा मुनि व्यक्तिहरू छन्, तिनीप्रति अरूको सोच नहुनु, राज्यको सोच नहुनु, समाजको सोच नहुनु, त्यो एन्टिथेसिस हो बुद्धिज्मको। भनौँ न, बुद्धलाई हामीले त्यही सेन्समा एउटा, मैले मुलुकको राजनेता अथवा प्रधानमन्त्री गएर बुद्धको ठाउँमा बसेर अब त्यो गेरु वस्त्र लाएर उपदेश दिनुपर्छ भनेको होइन, कमसेकम त्यति कुराहरू त देखाउन सकिन्छ। स्टेट कम्प्यासनेट हुनसक्छ, स्टेट कन्सर्न हुनुपर्छ,
वेलफेयर मेजर्सहरू बिस्तारै डाइ डाउन गरिरहेका छन्, स्टेट इन्डिफरेन्ट छ, उदासीन छ। यो सबै कुराहरू जब हामी पोलिटिक्सको कुरा गर्छौँ, जब हामी गभर्नेन्सको कुरा गर्छौँ, जब डेमोक्रेसीको कुरा गर्छौँ, डेमोक्रेसी त लेभल मात्रै होइन नि त, एकाउन्टेबिलिटी पनि हो। यी कुराहरू हामीले पत्ता लगाउनु पर्छ र त्यसलाई एड्रेस गर्नु। डेमोक्रेसी होइन, डेमोक्रेसी अब भनौँ न त्यसलाई डिफ्रेन्ट तरिकाबाट डिफाइन गरिएको छन्। अब्राहम लिङ्कनकै डेफिनेसन पनि अहिलेसम्म प्रचलित छ। तर अर्को के भनिन्छ भने डेमोक्रेसी बाई द पिपुल फर द पिपुल अफ द पिपुल भए पनि अर्को इन्डियाको एकजना सशक्त समाजवादी नेताले के भन्यो भनेदेखि डेमोक्रेसी 5 वर्ष शासित हुनको लागि मात्रै उनीहरूले एकचोटि भोट दिनु त होइन नि, जिउँदा मान्छेहरू 5 वर्षसम्म कुर्न सक्दैनन्। त्यो पनि अथवा उनीहरूको एक्टिभिटी, उनीहरूको पार्टिसिपेसन, उनीहरूले सत्तामा भएकाहरूलाई जवाफदेही बनाउनु, आफ्नो अधिकारको लागि लड्नु र बाध्य बनाउनु, यो सबै कुराहरू। तर अर्को पार्टीको कुरा गर्छौँ, अब त्यसमा पनि डिबेट छ। डेमोक्रेसी पार्टीलेस पनि हुन्छ भनेर जयप्रकाश नारायणहरू जस्ता चिन्तकहरूले पनि भने। र त्यो सबै कुरामा पनि पार्टी हुँदाखेरि पनि पार्टीका पनि त केही मान्यता होला नि, इन्टरनल डेमोक्रेसी कुरा होला, पिपुल्स पार्टिसिपेसनको कुरा होला, मुलुकप्रतिको वफादारीको कुरा होला। पार्टी पनि त कुनै हाम्रो देशमा डेमोक्रेसी छ कि छैन, कस्तो किसिमको छ, यदि छ भने, तर अहिले मुलुक कुन दिशातिर लागिरहेछ यसको बारे कुरा गर्ने चाहिँ छोटो ब्रेक पछि। स्टे ब्याक विथ युवराज घिमिरे, इट्स गेटिङ भेरी इन्ट्रेस्टिङ। विगत लामो समयदेखि तपाईको सेवामा समर्पित नेपाल च्यानल्सको इजी प्याकेज। इजी प्याकेजका विशेषताहरू: नेपाली, हिन्दी र अंग्रेजी गरी 18 टिभी च्यानल्सहरू हेर्न सकिने, आइफोन, आइप्याड, स्मार्टफोन, कम्प्युटरबाट पनि हेर्न सकिने, मात्र 700 एन $7 नै उपलब्ध। तपाईको टेलिभिजनबाट हेर्नका लागि सेटअप बक्स किन्नु पर्ने, मात्र 700 एन। हजुर, अब मात्र 700 एन। स्वागत छ यहाँलाई फेरि पनि ब्ल्याक एन्ड व्हाइटमा। मसँग हुनुहुन्छ a very hard thinker. I like to use that word, hard thinker. धन्यवाद विजयजी। कहिले कहिले के हुन्छ भनेदेखि आफ्नो बारेमा राम्रो कुरा कसैले भन्दाखेरि त्यो भ्रममै आधारित भए पनि त्यसलाई कन्ट्राडिक्ट गर्न मन लाग्दैन। अघि हामी डेमोक्रेसीको कुरा गर्दै थियौँ, हाम्रो देशमा छ त छैन? त्यसलाई एकदम स्पष्ट छैन भन्दा भन्दै पनि आज किन यस्तो डेमोक्रेटिक कन्ट्री, गणतन्त्र भन्दै हामी हो हल्ला गर्दै होइन, त्यो सर्टिफिकेट कसले दिन्छ? अहिले हामीलाई डेमोक्रेसी छ भनेर अथवा डेमोक्रेसीको लागि हामी प्रयास, एउटा संविधान आउने कुरा भइरहेको छ। संविधान सभाको दोस्रो संविधान सभाको निर्वाचन भएर त्यसले संविधान दिने भने संविधान आउनु भनेको डेमोक्रेसी होइन। पिपुल्सको पार्टिसिपेसन फ्री एन्ड फेयर एटमोस्फियरमा हो डेमोक्रेसीमा हुन्छ, त्यो डेमोक्रेटिक प्रोसेसमा। तर डेमोक्रेसी भनेको लेभल मात्रै होइन। मैले अघि पनि भने पार्टीभित्र इन्टरनल डेमोक्रेसी छ कि छैन, नेताहरू एकाउन्टेबल छन् कि छैनन्, अनि फेयर र इन्डिपेन्डेन्ट जस्टिस सिस्टम छ कि छैन, अपोजिसन छ कि छैन, यी 4 कुराले मलाई लाग्छ हामी डेमोक्रेसीको मेजरमेन्ट। र अल्टिमेट त पिपुलप्रतिको एकाउन्टेबिलिटी हो। त्यसो भएर पिपुल लडे 62-63 डेमोक्रेसीको लागि, सत्ता राजाले ह्यान्डओभर गरे पोलिटिकल पार्टिजको लागि, तर त्यो मात्रै डेमोक्रेसी भएन। त्यसपछि हाम्रा नेताहरू हामीप्रति जवाफदेही भए त। 63 पछिको सबभन्दा ठुलो अपराध डेमोक्रेसीको नाममा के भने सहमतिको नामको राजनीति हामीले अगाडि बढायौँ। त्यहाँ डिसेन्ट, अब विरोधको राजनीतिलाई हामीले खतम गरिदियौँ सहमतिको नाममा। अनि हामीले अहिले आएर जुडिसियरीको इन्डिपेन्डेन्सलाई पनि खतम गरिदियौँ। एकजना व्यक्ति नै जुडिसियरी र एक्जिक्युटिभको हेड भएको अवस्थामा छ। त्यसो भएर र एकाउन्टेबिलिटी त छँदै छैन। त्यसरी यो 4वटा कुरा नभएको अवस्थालाई डेमोक्रेसी भन्न मिल्दैन। र मेजर डिसिसनमा नेपाली जनताको संलग्नता त एकदम न्यून हुँदै गएको छ। जुन कुराहरू एसेन्सियली हाम्रो डोमेस्टिक डोमेनमा आउँछ ती कुराहरू, ती निर्णयहरूमा पनि नेपाली जनताको देखियो। हामी इन्डिपेन्डेन्टली के गर्न सक्दैनौँ? सकिन्छ, त्यो सोच भएन। अब इन्डिपेन्डेन्ट भनेको दुईटा कुरा हो नि त, एउटा आर्थिक इन्डिपेन्डेन्सको कुरा हो, परनिर्भरतालाई कम गर्ने कुराहरू हो होइन। अनि अर्को कुराहरू मैले अघि पनि भने आन्तरिक निर्णयहरूमा हामी महत्त्वपूर्ण निर्णयको थलो नेपाल हुनुपर्छ र निर्णयकर्ताहरू नेपाली राष्ट्रमा जानु भएन, छिमेकी टाढा कुरा गर्नु भएन, होइन जानुपर्छ।
एउटा आफ्नो कुराहरू भनौँ न बाइलेटरल रिलेसन्सहरू होला, मल्टिल्याटरल रिलेसन्सहरू होला, त्यसका पक्षहरू होलान्, त्यसमा हामीले हाम्रो कुराहरूलाई स्पष्टसँग राख्न सक्नु पर्यो। तथास्तु लिनु भएन भएन आदेश लिनु भएन, डेमोक्रेसीको नाममा आदेश चाहिँ लिनु भएन। तर यो भन्दै पनि सुन्नुमा आएको लेखतिर पनि पढ्छौँ, छिमेकी राष्ट्रहरूको ठुलो चासो छ अरे हाम्रो देशमा। यो हुनुको विशेष अर्थ एउटा चासोलाई चाहिँ स्वाभाविक रूपमा लिनुपर्छ। जस्तो कि भने ठुला मुलुकहरू, इमर्जिङ पावरहरू, मलाई टिबेट हाम्रो बोर्डरमा भएको भएर नेपालमा ठुलो अन्तर्राष्ट्रिय जमातको उपस्थिति छ, तिनीहरूले केही इन्स्टिगेट गर्छन् कि भन्ने एउटा त्यो छ। इन्डियालाई अहिलेको भनौँ न इन्डियाका जुन पर्सिभड एनिमिजहरू हुन् अथवा होस्टाइल फोर्सेसहरू हुन् चेन्ज भइरहेका छन्। अहिलेको कन्डिसनमा उसको इस्लामिक टेरोरिजम र उसले भन्ने गरेको भनेदेखि त्यहाँबाट जाली नोटहरू आइरहेका छ, आर्म्सहरू आउन सक्छ, ओपन बोर्डर भन्ने छ। त्यसलाई चाहिँ जहिले पनि उनीहरूले एउटा चासोका साथ हेर्छन्। एउटा अर्को के भनिन्छ भने नेपाल दुईटा कन्ट्रीको चीन र भारतको बिचमा भएको, नेपालमा अशान्ति भयो, नेपालमा धेरै गडबडी भयो भनेदेखि त्यसको स्पिल ओभर इफेक्ट हामी कहाँ पनि हुनसक्छ भन्ने त्यो एउटा सैद्धान्तिक पक्ष पनि हो। त्यो रिपल इफेक्ट हजुर, त्यो त उहाँहरूको तर भनाइ कि साँच्चै हाम्रो देश सानै देश हो त, 2,80,00,000 जनता, अझै बढी नै होला, कसरी सानो भने युरोपको यत्रो सानो देशमा सानो भन्दा नि अब हामी चाहिँ प्राचीनतम 17-18 मुलुकहरूमध्ये हामी आएको पर्छौँ भएर त्यो रेकर्डेड हिस्ट्री छ। अर्को हाम्रो 2-3 करोडको पपुलेसन छ। वर्ल्डमा कन्ट्रीहरूको साइजमा हामी 42 नम्बरमा पर्छौँ। 200 कन्ट्रीमा 42 भनेको त सानो होइन। एक्चुअली मलाई एउटा कन्टेक्स्ट याद भयो, म इन्डिया टुडेमा थिएँ अनि मलाई साथीहरूले जहिले पनि जिस्काइराख्ने, म नेपाल पनि कभर गर्थेँ दिल्लीमै बेस्ड भएर, अनि यही सानो भन्दाखेरि अनि इलस्ट्रेसनमा इन्डिया त अब पेनिन्सुलर भयो होइन, त्यसको माथि हामी त नर्थमा छौँ नि माथि, अनि मलाई साथीहरूले त्यो इलस्ट्रेसनको साथीहरूले चाहिँ यत्रो सानो छ यार, यसलाई बाहिर किन राखेको, भित्र ल्याए हुन्न भएर त्यो भन्थ्यो कि। अनि मैले एक दिन भने तिमीहरूलाई आपत्ति के छ, यो हात्तीमाथि माउती जसरी बसेको छ, के प्रब्लम भयो बस्नु। त्यसो भएर अहिले त्यो सानो होइन, एउटा सानो भन्ने कुरा जोग्राफिकल्ली अरू पनि थुप्रै मुलुकहरू साना छन्। तर मिनरलको कुरा गरौँ, रिसोर्सेसको कुरा गरौँ, हामी त धनी देश हौ। त्यो पनि अर्को अघि यहाँले सुरुमै बुद्धको कुरा गर्नुभयो। बुद्ध वाज बोर्न इन नेपाल भनेर रिसेन्टली रवि लामिछानेले पनि एउटा म्याराथन अन्तर्राष्ट्रिय कार्यक्रम गरेर गिनेस बुक अफ वर्ल्ड रेकर्डमा राखे। हाम्रो बुद्ध जन्मेको नेपालै हो भन्ने एउटा इस्युमा जहिले पनि डिबेट भइन्छ। तपाईँको के भन्नु छ? होइन, यसमा त केही डिस्प्युट नै छैन। मैले रविजीले पहिलो दिन मलाई इन्टरभ्यू पनि गर्नुभएको थियो त्यो उसमा, र मैले के भने भनेदेखि च्यालेन्ज भित्र हो बुद्ध जन्मिएको भन्ने, तर बुद्धलाई चाहिँ केही पनि रेकग्नाइज नगर्ने। त्यसकारण म भन्न चाहन्छु युवराज सर, बुद्धलाई मनभित्र जन्माउनु आवश्यक पर्यो। एकदम एक्ज्याक्टली, पुनर्जन्म ल्याउनु पर्यो। खालि शब्दमा मात्रै बुद्ध हाम्रो देशको, हामी बुद्ध जन्मेको देशका भनेर पुग्छ जस्तो लाग्छ। एक्ज्याक्टली, we'll come back to you. It's getting very interesting. Stay back with Yuvraj Ghimire because he has some pure things to tell us. विगत लामो समयदेखि तपाईको सेवामा समर्पित नेपाल च्यानल्सको इजी प्याकेज। इजी प्याकेजका विशेषताहरू: नेपाली, हिन्दी र अंग्रेजी गरी 18 टिभी च्यानल्सहरू हेर्न सकिने, आइफोन, आइप्याड, स्मार्टफोन, कम्प्युटरबाट पनि हेर्न सकिने, मात्र 700 एन $7 नै उपलब्ध। तपाईको टेलिभिजनबाट हेर्नका लागि सेटअप बक्स किन्नु पर्ने, मात्र 700 एन। हजुर, अब मात्र 700 एन। Welcome back to Black and White. I have with me Yuvraj. Yuvraj, welcome back again. बुद्धको कुरा गरिहालौँ। यदि हामीहरू सबैको मनमा बुद्ध जन्मिनु हो भने त्यो भयभरको बन्दुक पनि थन्किन्छ, त्यत्रो आर्मामेन्ट्समा खर्च गर्नु पनि छैन। तर यहाँ विशेष गरेर हाम्रो देशलाई विकास गर्नुको निम्ति कार्ययोजना खडा गरेर त्यसमा खर्च गरे कस्तो हुन्थ्यो? अहिले वर्ल्ड वाइड अब नोम चम्स्कीदेखि लिएर सबैले ल्याएको कुरा के भने विश्वमा जति
आर्म्स एम्युनिसन्समा डिफेन्समा खर्च गर्छन् त्यसको 1/5 पनि खर्च गरिदियो भनेदेखि पवर्टी र एजुकेसनमा विश्वभरिमा डिप्राइभहरूको लागि धेरै ठुलो कुरा हुन्छ। एउटा फेरि अब राज्यको आधुनिकीकरण सम्बन्ध सँगसँगै राज्यका केही अङ्गहरू बन्छन् होइन, तिनीहरूको अपकिपहरू एउटा इम्प्लोइमेन्टकै हिसाबले पनि त्यो आवश्यक छ। राज्यको डिफेन्स एक्सटर्नल डिफेन्सको कन्सेप्ट डेभलप भयो, इन्टरनल सेक्युरिटी कुराहरू आयो, त्यसमा भनौँ न त्यो प्रायोरिटी हुनु हुँदैन। त्यसका अब सर्टन बाहिर 3% भन्दा 4% भन्दा बढ्ता खर्च नगर्नु भएर एउटा गाइडलाइन जस्तो पनि छ। तर त्यसको भाइलेसन हामीबाट भएको छैन, त्यसको भाइलेसन त धनी र ठुला मुलुकहरूबाट भएको छ। अनि अर्को यही डेमोक्रेसीकै अघि हामीले कुरा गऱ्यौँ। डेमोक्रेसी भन्दाखेरि पनि के भनेदेखि हामी छटपटाइरहेका छौँ। डेमोक्रेसी भनेको ठुला मुलुक डेमोक्रेटिक सिस्टम अपनाइराखेको मुलुकलाई अन्धभक्त गर्नुपर्छ अथवा उनीहरूले दिएको आदेश मान्नुपर्छ भन्नेलाई नै हामीले डेमोक्रेसी भन्यौँ। पिपुलको ओपिनियन लिएनौँ। नेपालमा महत्त्वपूर्ण चेन्जहरू भयो नि त 62-63 आन्दोलनपछि। किन पिपुलको ओपिनियन लिएनौँ हामीले? मैले यसरी भन्दा मिल्छ होला? अब हाम्रो संविधान फेरि पनि बन्दैन? यो संविधान सभाले त बनाउँदैन। यी असफल व्यक्तिहरू जवाबदेहिता अथवा जवाबदेहिता नलिने, कुनै पनि किसिमले नैतिक दायित्व नलिने असफलताको, अनि संविधान हाम्रै नेतृत्वमा हामी नै पार्टीहरूको नेतृत्व गरेर जान्छौँ। जनताले हामीलाई नै भोट दिनुपर्छ र त्यसले जनताले इलेक्ट गरेको संविधान सभाले संविधान दिन्छ भन्ने कुनै ग्यारेन्टी छैन। किनभने पहिला किन हामी असफल भयौँ भने त्यो एउटा विश्लेषण हुनु पर्यो। अर्को हुन्छ राजनीतिप्रति अलिकति हाम्रो विश्वास अथवा आदर बढ्न सक्छ कहिले भनेदेखि चारवटा दलका प्रेसिडेन्टले र संसदीय दलका अध्यक्षहरूले ल यो जिम्मेवारी हामी लिएर हामी राजनीतिबाट सन्यास लिन्छौँ भन्ने भनेदेखि पिपुलको जनताको आदर फेरि पनि बढ्छ। हामीलाई ठग्न आएको रहेछन्, केही दिनै आएको रहेछन्, तर सकेनन्, जिम्मेवारी लिए, अब हामी अरू नेतृत्वमा जान्छौँ भन्ने त्यो पनि बाटो दिँदैनन् उनीहरूले। हाम्रो राजनीति सत्ता केन्द्रित भयो, सिद्धान्त केन्द्रित भएन र जवाबदेहिता भएन, पिपुल कहीँ पनि भएन कि। युवराज सर, अघि हामी संविधानको कुरा गर्दैथ्यौँ, कस्तो किसिमको संविधान हुनुपर्छ यो देशको निम्ति? संविधान भनेको जहिले पनि त्यसको जादुको छडी होइन, तर त्यसको मौलिक सिद्धान्त भनेको फ्लेक्सिबल हुनुपर्छ। एउटा संविधान सधैँ रहन सक्दैन। अमेरिकामा संविधान बनेको यति वर्ष भयो, त्यति धेरै एमेन्डमेन्ट पनि गर्नु परेन नि। तर स्पिरिट के हो? कन्स्टिट्युसनलिजम। संविधानभन्दा संविधानवाद इम्पोर्टेन्ट कुरा हो। त्यसबाट त्यसलाई एउटा संविधानले सबै प्रब्लम सल्भ गर्ने पनि कुरा हुँदैन। एमेन्डमेन्ट फ्लेक्सिबल हुन्छ, पिपुलको एस्पिरेसन चेन्ज भइरहेको छ, राइज गरिरहेको छ, त्यसलाई एकोमोडेट गर्नलाई फ्लेक्सिबिलिटी छ। कसले बनाउने त? पार्टीका मान्छेहरूले कसरी सक्छन्? जस्तो एउटा भनौँ न, एउटा खेलाडीलाई पो टेनिसको ऱ्याकेट कसरी पक्रेर खेल्ने थाहा हुन्छ। जुन मान्छेले टेनिसै खेलेको छैन अथवा फुटबलै खेलेको छैन, त्यो मान्छेलाई मैदानमा ल्याएर उसले कसरी चाहिँ चाल्छ? मलाई विजयजी यसमा के विधहरू छैनन्? छन्, एक्ज्याक्टली त्यही इम्पोर्टेन्ट। त्यही नै तपाईँले आन्सर दिनुभयो। वास्तवमा एकोमोडेटरी क्यारेक्टर चाहिन्छ। हजुर। दक्षिण अफ्रिकामा नेल्सन मण्डेला आफूलाई 27 वर्ष जेलमा राख्ने रेजिमको प्रतिनिधिसँगलाई उपराष्ट्रपति मानेर आफू राष्ट्रपति बनेर संविधान दिन सक्छन्, मुलुकको परिस्थिति चेन्ज गर्न सक्छन्। किनभनेदेखि त्यो क्रान्ति अथवा ट्रान्जिसन त्यो बेला मात्र सक्सेस हुन्छ जब मुलुक जित्छ। अरू कसैले मुलुकको जित भने हामी सबैको जित हो। हजुर, नेल्सन मण्डेला हारेन। नेल्सन मण्डेला भन्न सक्छ नि पर्सनली, यत्रो दुःख दिने मान्छेलाई उपराष्ट्रपति मान्यो, हार्यो भन्न सक्छ नि, तर मुलुक जित्यो। इन्डियाको हामी टाढा नजाउँ न, इन्डियाकै संविधान लेखन प्रक्रियामा नेहरूले पर्सनल लेभलमा अथवा पोलिटिक्समा पटेलको राजनीतिलाई कहिले रुचाएनन्। श्यामा प्रसाद मुखर्जी भनेको हिन्दू राजनीतिका प्रवक्ता हुन्। उनीसँग काम गरे, उनलाई आफ्नो मन्त्री परिषदमा ल्याए। राजेन्द्र प्रसादसँग उनको व्यक्तिगत रिलेसन, कतिपय राजनीतिक रिलेसन भनौँ खराब थियो, तर यी सब उनी एसेम्ब्लीका कन्स्टिट्युन्ट एसेम्ब्लीका स्पिकर भए। यहाँ तपाईँले के गर्नुभयो भने 63 को आन्दोलनपछि तपाईँले फरक मत राख्न निकालिदिनु भयो। यतिकै पूर्व जुन राजा थिए र एउटा ठुलो ट्रेडिसनल शक्ति थियो, त्यसको अनुमोदन लिने कोसिस नै गर्नु भएन, तपाईँले भगाइदिनु भयो। त्यसो संविधान भनेको पार्सियल डकुमेन्ट होइन, एउटा पार्टीको डकुमेन्ट होइन, त्यो कहिले पनि काम गर्दैन। र अहिले पनि मलाई के लाग्छ भने एक्सपर्ट्स, कन्स्टिट्युसन बनाउने एक्सपर्ट्सले नै हो, त्यसलाई संविधान सभाले डिबेट गरेर डिस्कसन गरेर एकदम त्यो पिपुल कहाँ जाओस्, पिपुललाई इन्भल्भ गरौँ। अनि संघीयताको कुरा जहिले पनि निक्लिरहन्छ। संघीयता के भनेदेखि मैले अब जादुको छडी त्यो पनि होइन। दुनियाँमा
धेरै एकात्मक शासन व्यवस्था भएका मुलुकहरू छन्, 28-30 वटा संघीयता भएका मुलुकहरू छन्, कहीँ संघीयता काम गरेका छ, कहीँ गरेका छैन। त्यसैले हाम्रा मान्छे यिनै हुन्, क्यारेक्टर यही हुन्। इम्पावरमेन्ट पिपल, हामीले लोकल सेल्फ गभर्मेन्टको नाममा 97 मा कानुन बनायौँ, 16 वर्षदेखि चुनाव नहुने। त्यसैले मैले खालि भन्न खोजेँ के भने यी इस्युहरू पिपलका लानुपर्छ डिबेटको लागि, जुन हाम्रो नेताले गरेनन्। उनीहरू रातारात पल्टे। एमाले र कांग्रेस त एकात्मक शासन व्यवस्थाकै पक्षधर रहेनन्, संवैधानिक राजतन्त्रकै पक्षधर रहेनन्। डिबेटै नभइकन होइन हिजोसम्म हामी त्यो थियौँ, आज भोलिबाट हामी चाहिँ संघीय हुन्छौँ, भोलिबाट हामी गणतन्त्र हुन्छौँ भन्न मिल्दैन। त्यसो यो हामीले एकात्मक शासन व्यवस्थाबाट के अपेक्षा गरेका थियौँ जुन हुन सकेन र संघीयताबाट पाउने इच्छा राखेका छौँ, त्यसमा वाइडर डिबेट हुने एउटा कुनै एक्सपर्ट्स कमिटी बनाउनु भयो जुन अन्तरिम संविधानमा थियो। त्यो बनाएर अनि सबै पार्टीहरूले आफ्नो पोजिसन फर्मुलेट गर्न सक्छन्। स्टेक होल्डरहरूले तपाईँलाई के लाग्यो मुलुकको सिटिजनको रूपमा, मलाई के लाग्यो मैले गएर भन्न सक्छु। ती बेसिसमा त्यो मेकानिजमले आफ्नो सिफारिस दिन सक्छ र फेरि त्यो संविधानसभा बहस हुन सक्छ। तर यहाँ 4 जना नेताहरूले मिलेर मैले बोलेको, मैले भनेको, मैले चाहेको हुनु पर्यो र फेरि अहिले तपाईँले हेर्नुभयो भनेदेखि यो उग्र यस्तै रह्यो भने 47 सालको संविधान विघटन छ। पिपल्सको विल हो संविधान, त्यही आउला त्यो नआउला, तर त्यसका स्पिरिटहरू आउन सक्छन्, त्यसका फन्डामेन्टल्सहरू आउन सक्छन्, त्यसका क्यारेक्टर्सहरू आउन सक्छन्। तपाईँले कहाँ देख्नुहुन्छ हाम्रो देशलाई अहिले? होइन, म त अहिले त एउटा भनौँ न आफ्नो डेस्टिनेसन त संविधानको डेलिभरी डेस्टिनेसन गुमेको होइन, बाटो बिराको, तर त्यही बिराकै बाटोबाट हिँडिराख्ने अनि कसैले सोध्न नहुने, तर त्यो दिन्छौँ त्यो गर्छौँ भनेर भनिराख्ने। अनि मिडियाको पनि यहाँनिर कुरा आउँछ। मिडियाले लिडर्सहरूलाई कहिले पनि एकाउन्टेबल बनाएन। सिभिल सोसाइटी र मिडियाले पनि के गर्यो भने अधिकांश केही एक्सेप्सन भनौँ, उनीहरूले के गर्यो भने परिवर्तन त हामीले नै ल्याएको हो, यी पात्रहरू हामी त मितहरू हौँ, त्यसबाट हामीले सपोर्ट गर्यौँ। उनीहरूले आफ्नो भूमिका बिर्सेको अवस्था पनि हो। हिजो जुन इस्यु उठाए ती नागरिक समाजका तिनै अनुहारहरू याद गर्नुहोस् न। जुन इस्यु उठाए आज त्यो इस्युमा किन मौन छन्? ह्युमन राइट भायोलेसन भइरहेको छ। मान्छेहरू जनआन्दोलनको कम्पेरिजनमा मैले त्यसलाई जस्टिफाई गरेको होइन है। एकजना मान्छे पनि राज्यबाट मारिनु, कतैबाट मारिनु त्यो अपराध हो। तर 19 जना पछि 21 जना मान्छे मरेकोमा अहिले हेर्नुहोस् 300 जना मान्छे मरेको कुनै लेखाजोखा छैन। भनेपछि जब मान्छेको लाइफ जानु भ्याल्यु नै भएन र तपाईँ त्यसलाई उठाउनुहुन्न, तपाईँ त्यसमा कम्प्रोमाइज गर्नुहुन्छ, नागरिक समाजले कम्प्रोमाइज गर्छ, मिडियाले त्यसलाई एकाउन्टेबल बनाउने कोसिस गरेका छैन भने हामी पनि आफ्नो दायित्वमा चुकिरहेका छौँ नि त। तपाईँलाई मैले अब एकचोटि मेरो विनम्र अनुरोध चाहिँ हाम्रो ब्ल्याक एन्ड व्हाइटका भ्युअर्सहरूलाई, दर्शकहरूलाई 1 मिनटमा तपाईँको सोच के हो त नेपाल एकचोटि बताइदिनुहोस्। नेपाल एउटा असाध्यै सम्भाव्यता भएको मुलुक हो जहाँ कम एफर्टबाट र कम लगानीबाट धेरै कुरा हुन सक्छन्। अहिले हामी एकदमै आफ्नो त्यो गन्तव्यबाट विचलित भएको छौँ र हाम्रा नेताहरू इतिहासमा कहिल्यै नभएको परजीवी भएको छन्। त्यसो तिनलाई परजीवी बन्नबाट रोक्न र नेपाली जनताप्रति जवाबदेही बनाउन हामी सबैको दायित्व छ। त्यो दायित्व हामीले लिएनौँ भनेदेखि हामी चुकेको मानिन्छौँ। नेताहरूलाई हामी अपराधी भनौँला, तर हामी चुकेको मानिन्छौँ। र अहिले अर्को एउटा कुरा म जोड्न चाहन्छु, नेपालमा राष्ट्रियताप्रति यति धेरै कम्प्रोमाइज कहिले पनि भएको थिएन, राष्ट्र सम्मानप्रति यति धेरै कम्प्रोमाइज कहिले पनि भएको थिएन। राणा र राजाहरू कहिल्यै दिल्ली र बेलायत गएनन् के गरौँ नेपालमा भनेर। ती जसलाई हामीले गाली गर्छौँ तिनीहरू पनि गएनन् भनेदेखि अहिलेका नेताहरू किन गइरहेका छन्, त्यसमा हामीले जवाबदेही बनाउनुपर्छ र उनीहरूलाई नेपालमा फर्काएर नेपालको माटोलाई हेरेर नेपाली जनताको आत्मसम्मानलाई सोचेर निर्णय लिन हामीले बाध्य बनाउनुपर्छ। Thank you so much, Yuvraj sir. I wish I could talk to you more. It's getting interesting. Again, same thing. Time लाई हामीले मान्नुपर्छ. Thank you so much for being on Black and White. जाँदै कति राम्रो कुरा भन्नुहुन्छ युवराजजीले। मेरा पूर्व गेस्टहरूले पनि यस्तै कुरा गर्नुभएको थियो कि यो देश बनाउनु कुनै गाह्रै छैन। गाह्रो बस यतिमा छ कि यदि त्यो सोचमा परिवर्तन नल्याउने हो भने गाह्रो छ। त्यो सोचमा परिवर्तन ल्याएर यो देश मेरो हो, म यही देशमा बाँच्छु, यही देशमा जिउँछु अनि यही देशमा मर्छु र यही देशको निम्ति केही गर्छु भनेर त्यो सोचलाई मात्रै अगाडि बढाउने हो भने आई एम स्योर दिस कन्ट्री विल डेफिनेटली डु गुड. You don't have to go to your neighbors to deal your problem within this house.
I don't do that on black and white. If I have a problem in black and white, I sit with my team in black and white. I don't go to Yuvrajji and ask, can you please solve my problem? I don't do that. So if I don't do that in my black and white, Netajiharu, please don't do that. हाम्रो सरकारी कार्यालयबाट विदेशी मुलुकमा गएर सरकारी कार्यालय त्यहीँ राखेर मिटिङ गर्ने काम छोडिदिनुहोस्. हात जोडेर माग्छु तपाईलाई, because we love our country. And if you love this country, if you follow black and white every day, because I'm going to come back with a lot of positive thoughts, positive people, positive ideas, and positive thoughts from people like Yuvraj Khemre. Until next week, do stay back in black and white. Namaste, cheerio, and good night.